आजको भिडियो चाहिँ विशेष गरी यो टिकटक लभर के हुन त म पनि टिकटक चलाउँछु है चलाउँछु अब चियो चर्चा गर्न त राम्रो पनि हैन मैले अब चरित्र हत्या पनि गर्न खोजे हैन त्यसको लागि चाहिँ सरी एउटा सजेसन मात्रै दिन खोजे मैले एकजना साथी यहाँ रेकर्डै गरेर राखेको छु उहाँको म तपाईहरुलाई यहाँ देखाउँछु अहिले यो भिडियोको अन्तिमतिर पनि देखाउँछु यो हैन तपाईहरुलाई जस्तो लाग्छ अब तपाईहरुलाई के लाग्यो मैले सही काम गरे या के काम गरे हुन त मैले उहाँको चरित्र हत्या चाहिँ गर्न खोजेको हैन है फेरि यस्तो चाहिँ गर्नु हुँदैन लाइभ बसेपछि चाहिँ सबैजनाले देख्छन् भनेर मात्रै यो भिडियो बनाएको हो मैले प्लिज तपाईहरुले यस्तो कामहरु चाहिँ नगर्दिनु होला लाइभ आएर बसिसकेपछि चाहिँ राम्रोसँगले खेल्नुहोस् हैन आफ्नो परिवारलाई टाइम दिनुहोस् आफ्नो शरीरको ख्याल गर्नुहोस् पहिलो कुरो भनेको शरीर हो के शरीर रहे त जान बस्न सकिहालिन्छ नि लाइभ भनेको त शरीरलाई चाहिँ ख्याल गर्दिनुस् लाइभ आएर दिने हो एकदमै अहिले चलेको यो टिकटकमा चाहिँ विशेष गरी लाइभ बस्ने के लाइभ बस्ने अनि त्यहाँबाट 2-4 जना मान्छे आउने त्यो गेम खेल्ने भन्दा नि अहिले अर्कै खालको रहेछ के यो साथीहरु बनाउने फलोअर्स बढाउने फलो गर्ने के रहेछ के यो अहिलेको विशेष गरी अनि यहाँनिर चाहिँ ठुलठुला होस्ट अब यो लाइभ बसेको होस्टहरुमा चाहिँ गएर 4000 5000 3000 मान्छेहरु घर बस्दा रहेछन् अनि ट्यापिङ गर्ने के भन्दा रहेछ नि यो चाहिँ अब सानो ठाउँमा चाहिँ अब 15-20 जना 20 जना 50 जना 100 जना मान्छेहरु घर पनि बस्दा रहेछन् अनि कस्तो लाइभ होस्टहरु पनि हुँदै रहेछन् भने खाली गिफ्ट मात्रै लिने खालका हो होस्ट कि गोस्ट हुँदा रहेछन् के त्यहाँ गइसकेपछि चाहिँ एउटा मेम्बरशिप या के गर्नुपर्ने उनीहरुलाई गिफ्ट मात्रै फाल्दिनु भनेर भन्दा रहेछन् त्यस्तो खालको पनि हुँदै अब कतिपय चाहिँ होस्टहरु पनि फेरि राम्रो खालका हुँदै रहेछन् उनीहरुलाई चाहिँ त्यो गिफ्ट भन्दा पनि मेम्बरशिप भन्दा पनि साथी बनाउने या साथीको कुरा सुन्ने आफ्नो कुरो भन्ने मनमा लागेको के छ त्यो कुराहरु भन्ने एउटा त्यो चौतारी जस्तो बनाउनु हुँदै रहेछ टिकटकलाई चाहिँ हैन लाइभलाई चाहिँ त्यसरी चाहिँ मनोरञ्जन गर्नु हुँदै रहेछ अनि एउटा टाइम म्यानेज पनि गर्नु हुँदै रहेछ कि उहाँहरुले चाहिँ कति टाइममा पनि कति घण्टासम्म बस्ने भनेर एउटा त्यो मिलाएको हुँदो रहेछ कि उहाँहरुले चाहिँ अनि यो गिफ्टहरु माग्ने धेरै कुराहरु गर्ने मान्छेहरु चाहिँ उनीहरुको टाइम म्यानेज हुँदैन मन परितालले बस अनि यो टिकटक अहिले पहिलाको र अहिलेकोमा धेरै फरक छ पहिला अब रमाइलो गर्ने या आफ्नो हेर्ने नजर अब कस्तो छ सबैको अब एकै खालको हुँदैन अब हेर्ने आफ्नो दृष्टिकोण हो त्यो हेर्ने त राम्रै थियो पहिला अहिले चाहिँ यो टिकटक खोल्नेबित्तिकै के हुन्छ भने यहाँनिर तपाईहरुलाई म एउटा कुरा देखाउँदै छु के Please subscribe my channel. Mira, ve a tu perfil, arriba te aparece tres rayitas, le das en... यो टिकटक खोल्नै नहुने भएको छ क्या y te vas a la opción de... यति साउन्ड आउँछ नि यति साउन्ड हुन्छ अनि त्यहाँबाट त्यति मात्रै हैन त यो मेक्सिकनहरु हुनुहुनेहरु चाहिँ हैन तर संसारको सबैजना अब को बस्छन् अब त्यो थाहा भएन नेपाली मात्रै हैन सबैजना ल यहाँ बामो भन्ने छ अब के हो यो टिकटक अब गाह्रो छ यहाँ खोल्नलाई अहिले अब नेपाली नेपाली हेर अस्ति मैले त्यो घोर्ने मान्छेको चाहिँ नि लगभग 2 बजेतिर राति 2 बजेतिरको लिएको बिहानको 2 बजे भनौं न नेपालको 2 बजे त्यतिखेरसम्म सुत्नु भएको थिएन मजाले घोरिरहनु भएको थियो लाइभ बसेर त्यसरी गर्नुहुन्छ तर सामाजिक सञ्जालमा आएर यस्तो कामहरु चाहिँ नगर्दै हुन्थ्यो परिवारलाई टाइम दिनु हैन अनि तपाईहरुलाई मैले एउटा कुरो चाहिँ के देखाउन खोजिरहेको छु भनेदेखि सुजाना त जानु भएछ नि त यस्तो बोल्छ नि के बोलिरहेको छ ए यही त अन्त सुजाना आउँदैन त त्यत्रो ग्यास रिक्वेस्ट पठाइरहेको छु त म ल गाइस म फॉलो करे फॉलो बैक ले डबल टैप करे ब्रो को शेयर करे फॉलो हिंदी में गुरु भाई डबल टैप आप लोग भी जरा अपने शरीर का ख्याल रखो अपने लाइव इतने टाइम बसेको त क्या मिलेगा फेरि मलाई पठाइरहेको छु रिक्वेस्ट पठाइरहेको म डिनाइ गर्छु के म बस्दिन फेरि म डिनाइ गर्छु के डिनाइ गरेर बैक ले ब्रोड को शेयर करे डबल टैप करे जी फॉलो करे फॉलो बैक ले
रोड को शेयर करें, डबल टैप करें। आप लोग भी शरीर का ख्याल करो, अपने परिवार का टाइम दो यार। ऐसे लाइफ में बैठ के रात भर क्या करेगा यार, ये क्या कर रहा है आप लोग। देखो अभी मैं क्या दिखा रहा हूँ, क्यों वीडियो बना रहा हूँ, मैं अभी आप लोग का दिखाएगा। म सबैलाई देखाउँछु यो भिडियो किन मैले बनाइरहेको छु, किन यसरी बोलिरहेको छु भनेर। तपाईहरुले किन परिवारलाई टाइम दिनुहुन्न, आफ्नो स्वास्थ्यलाई किन ख्याल गर्नुहुन्न, यस्तो कुराहरु गर्नु भएन। ठिक छ, टाइम तपाईहरुको आफ्नो कसरी बस्ने के गर्ने तपाईहरुले मिलाउने कुरा हो, त्यो म्यानेज तपाईहरुले गर्ने कुरा हो। तर यस्तो गर्नु चाहिँ राम्रो हैन नि त। तपाईहरुलाई मैले एउटा कुरा देखाउन खोजिरहेको छु हेर्नु है, यो चाहिँ राम्रो पक्ष हो कि हैन, त्यो चाहिँ मलाई भन्दैन। तपाईहरुले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्दिनु होला। लाइभ बस्दाखेरि यसरी बस्नु उचित हो कि हैन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ कि पर्दैन, त्यति मात्रै मलाई भन्दिनु होला। जस्तो मनमा लाग्छ त्यस्तै कमेन्ट गर्दिनु होला। म तपाईलाई यहाँ देखाइरहेको छु एकजना साथी लाइभ बस्दा बस्दै के गर्नु भएको छ भने बाघ गुराई भन्दा बढ्ता छ, बाघ गुराई भन्दा बढ्ता उहाँको। ए अब यस्तो गरेर हुन्छ त, लाइभ बसेपछि यस्तो गरेर हुन्छ। ला सुन्नुहोस् त, अब केही भन्नु छ तपाईहरुलाई। टिकटक लाइभ बसेर यसरी घुर्नुहुन्छ। टिकटक लाइभ हो यो। टिकटक लाइभमा बसेर यसरी घुरेर सारा संसारलाई, नेपाली हुनुहुन्छ है फेरि उहाँ चाहिँ नि फेरि के भरा हो। राति नेपालको बिहान 2 बजी त्यतिखेर मैले यो रेकर्ड गर्दै, यहाँ त भइहाल्यो, अमेरिकामा त उज्यालै भइहाल्यो। तर मैले राति नेपालको राति यस्तो गरेर हुँदैन। आफ्नो परिवारलाई ख्याल दिनुहोस्, राम्रोसँगले गर्नुहोस्। मैले कसैको चरित्र हत्या गर्न खोजेन, यो तपाईहरुलाई एउटा सुझाव हो। समय मिलाएर राम्ररी बस्नुहोस्, राम्रो गर्नुहोस् हैन। लाइभ हो, कसरी बस्ने तपाईहरुको आफ्नो इच्छा हो। यति मात्रै भन्न आएको म। यो त्यतिकै यो भिडियो मैले एउटा तपाईहरुलाई सुझावको लागि मात्रै बनाएको। थ्यांक यू सो मच। नरिसाइदिनु होला, कसैको मैले चरित्र हत्या पनि गरेको छैन, यसरी नकोर्दिनुहोस् होला है। Please subscribe my channel.